सुखायाम सुरु भएसँगै आगलागीको जोखिम बढेको छ। वन तथा जंगलमा आगोजन्य वस्तुको प्रयोग गरी व्यवस्थापन नगर्ने, भान्सामा ग्यास चुलोको प्रयोग गरेर रेगुलेटर बन्द नगर्ने जस्ता अमानवीय कमजोरीका कारण ठूलो आगलागीका घटनाको जोखिम रहन्छ। काठमाडौँ उपत्यकामा पनि दिनहुँ जसो आगलागी हुने गरेको पाइन्छ। यो आर्थिक वर्षको माघसम्म उपत्यकामा 120 आगलागीका घटना भएको युद्ध बारु नियन्त्रणको तथ्याङ्क छ, जसमध्ये अधिकांश बिजुलीका तारबाट हुने गरेका छन्। महानगरभित्र झुन्डिएका असरले तारबाट बेला बखत दिनमा 2-4 ठाउँमा आगलागी हुने गरेको युद्ध बारु नियन्त्रणले जनाएको छ। यो अहिलेको साउन 1 गतेदेखि तपाईँको यो पौष मसान्तसम्म अर्धवार्षिक रूपमा हेर्ने हो भने 120 घटनाहरू भएका छन्। र यसको नियन्त्रणको लागि हामीले 3 स्टेसनहरू भने मैले अहिले न्यु रोड, रामिटी र बालाजु, हामीसित अहिले 14 भ्याकलहरू छन्। 14 भ्याकलहरू र 47 जनशक्तिले हामी यी हुने आइपर्ने आगलागी घटना र अन्य विपदहरूलाई पनि सामना गर्ने गरी तयारी हालतमा बसिरहेका छौँ। काठमाडौँ उपत्यकामा भएको आगलागी निवारणका लागि काठमाडौँ महानगर अन्तर्गत युद्ध बारु नियन्त्रणसँग 14 दमकल छ, जसमध्ये न्युरोडमा 3, बालाजुमा 2, रामहिटीमा 4 सञ्चालनमा छन्। एउटा मर्मतका लागि लगिएको छ भने अन्य सबै सञ्चालनमा छ। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार एउटा वायु नियन्त्रण कार्यालयमा 5 दमकल र 40 जनशक्तिको आवश्यकता पर्दछ, तर काठमाडौँमा यो मापदण्ड पुरा हुन सकेको छैन। तर उपत्यकाभित्र हुने आगलागी नियन्त्रणका लागि नेपाल प्रहरी, सशस्त्र प्रहरीसँग भएका स्रोत साधन पनि सञ्चालन गरिने हुँदा पर्याप्त भएको काठमाडौँ महानगरपालिका अहिलेको अवस्थामा चाहिँ पर्याप्त मात्रामा छ। अब डम्गल हामीले चाहिँ न्यू रोडबाट मात्र नभइकन अहिले बालाजुबाट पनि चलाइरहेछौँ भने 6 रामघाटबाट पनि चलाइरहेछौँ। 3 स्टेसनबाट हामी डम्गल सेवा दिइरहेका छौँ। हामीसँग करिब करिब 7 भन्दा बढी चाहिँ डम्गलहरू छ। डम्गलको समस्या छैन, तर आगलागी हुनु नै त्यो समस्या हो। त्यो आगलागी नहुनुको लागि चाहिँ अव्यवस्थित रूपमा भइरहेको यो टारहरू, अहिले चाहिँ बढ्दो मात्र जाडो भएको कारणले गर्दाखेरि यो चाहिँ हिटरहरू बाल्ने होइन, त्यसले गर्दाखेरि आगलागी भइरहेको हामीले देखिरहेछौँ। अब मान्छे नै अहिले हामी सचेत हुनु पर्यो, अव्यवस्थित टाढलाई हामीले चाहिँ हटाउने प्रयत्न चाहिँ हामी गर्नु पर्यो, त्यसपछि मात्र हामीले काम गर्न सजिलो हुन्छ। आगलागीबाट हुन सक्ने जोखिम न्यूनीकरणका लागि जनचेतना पनि मुख्य उपायमध्ये हो, जसका लागि राज्य पक्ष नै गम्भीर हुनुपर्छ। सुगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा मेनुका लम्साल, काठमाडौँ।